Halo, साथीहरु नमस्कार म चाहिँ मेरो नाम चाहिँ बुद्धि सागर बानिया म चाहिँ अहिले चाहिँ हाल मलेसिया म मलेसियामा काम गरेको 11 वर्ष भइसक्यो र म तपाईलाई चाहिँ यो हाम्रो पासपोर्ट यदि पासपोर्टको डेट सकिएमा हामीले चाहिँ कसरी रिन्यु गर्ने र हाम्रो यहाँ मलेसियामा अहिले चाहिँ एम्बेसीमा चाहिँ हामीले चाहिँ कसरी जाने कसरी अप्लाई गर्ने हामीले यदि पासपोर्ट रिन्यु गर्नु परेमा हामीले चाहिँ अनलाइन फर्म भर्ने हुन्छ फर्म भर्ने हुन्छ र तपाई कुन दिन तपाई चाहिँ अब पासपोर्ट बनाउन जाँदै हुनुहुन्छ त्यो चाहिँ अब पासपोर्ट बनाउन जाने दिन अब तपाईले अनलाइन फर्म भर्नु पर्ने हुन्छ र त्यसको लागि चाहिँ सर्वप्रथम तपाईलाई चाहिँ हाम्रो पहिला तपाईको पुरानो पासपोर्ट पुरो पुरानो पासपोर्ट अथवा पासपोर्टको फोटोकपी अथवा पुरानो पासपोर्ट लिएर जानु होला अनि त्यसपछि तपाईले चाहिँ आफ्नो नागरिकता ओरिजिनल नागरिकता अथवा नागरिकताको फोटोकपी राम्रोसँग बुझ्ने गरी तपाईले फोटोकपी गरेको चाहिँ लै जानु होला है त्यसपछि तपाईहरु चाहिँ भइसकेपछि अब चाहिँ तपाईहरु केरे फर्म भर्नको लागि विशेष तपाईहरु चाहिँ फेसबुकमा जानु होला फेसबुकमा गएर तपाईहरुले चाहिँ फेसबुकमा चाहिँ सर्च गर्नुपर्ने हुन्छ एम्बेसी एम्बेसी अफ नेपाल मलेसिया र त्यसमा चाहिँ तपाईको एउटा लिंक छ यहाँ चाहिँ हाम्रो फर्म भर्नको लागि एउटा लिंक रहेको छ र त्यो लिंकमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि यहाँ यो लिंक खुलेपछि तपाईले चाहिँ यहाँ अप्लाई फर पासपोर्ट राजधानीको लागि आवेदनमा क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि तपाईले चाहिँ म्याच सकिएको राजधानीमा क्लिक गर्नु होला त्यसपछि यसलाई माथि सार्दै जानुस् त्यसपछि 34 पेजमा चाहिँ क्लिक गर्नुस् र प्रोसेस गर्नुस् त्यसपछि एग्री गर्नु होला एक नम्बरको हामी भरिसक्यौ अब दोस्रो नम्बरमा तपाईको भन्नु होला त्यसपछि तपाईको कुन महिना जानुहुन्छ त्यो महिना चोज गर्नु होला र डेट चोज गर्नु होला त्यसपछि एएम पीएम भर्दै जानु होला त्यसपछि यहाँ चाहिँ एउटा नम्बर आउँछ यो नम्बर चाहिँ यहाँ जस्तोको त्यस्तै लेख्नु पर्ने हुन्छ यो नम्बर लेख्नु होला यदि मिस्टेक भएमा यसलाई चाहिँ रिफ्रेस गरेर अर्को नम्बर आउँछ र त्यो नम्बर पुनः चाहिँ यसमा भर्नु होला भरिसकेपछि नेक्स्ट गर्नु होला यदि मिलेन भने यहाँ रङ देखाउँछ र फेरि पुनः भर्नु होला र त्यसपछि नेक्स्ट गर्नु होला जेन्डर मेल हो भने मेल फीमेल हो भने फीमेलमा क्लिक गर्नु होला त्यसपछि तपाईको जन्ममिति कति हो त्यो भन्नु होला माथि जन्ममिति भरिसकेपछि जन्ममिति भर्नु त्यसपछि जन्ममिति भरिसकेपछि यसैगरी भर्दै जानुस् जन्ममिति भयो तपाईको डेट मिलेको छ भने यस गर्नुस् त्यसपछि विक्रम सम्बत त्यही डेटलाई जन्ममितिले विक्रम सम्बतमा लेख्नु पर्ने हुन्छ र यो हामीले यो चाहिँ फर्म भर्नको लागि हामीलाई चाहिँ आधी घण्टाको समय मात्र दिएको हुन्छ र यो आधी घण्टा 30 मिनेट भित्रमा तपाईले यो फर्म जसरी भए पनि भरि सक्नु पर्ने हुन्छ यहाँ डेट अफ बर्थ विक्रम सम्बत नेपाली तपाईको नेपालीलाई चाहिँ लेख्नु होला १९९५ १० को महिना १२ गते तपाईले नेपालीमा लेख्नु होला 2052/06/26 गते त्यसपछि तपाईको कुन ठाउँमा जन्मिनु भएको त्यो ठाउँको जिल्ला लेख्नु होला जिल्ला तपाईको कुन जिल्लामा तपाई जन्मिनु भएको त्यो जिल्लाको नाम लेख्नु होला सर्च गर्दा आएन भने तपाईको जिल्लाको अगाडिको अक्षर लेख्नु होला त्यसपछि माथि सार्दै जानु भयो भने आउँछ भयो त्यसपछि अब यहाँ बस अफ कन्ट्री यहाँ भयो भइसक्यो नेशनल
भइसक्यो तपाईँले भर्नु पर्दैन माथि गरेपछि, अनि तपाईँको बुवाको बुवाको तपाईँको लास्ट नेम, तपाईँको बुवाको लास्ट नेम लेख्नु होला, त्यसपछि बुवाको फर्स्ट नेम लेख्नु होला। यो मैले तपाईँहरूलाई बुझाउनको लागि लेखेको हो। तपाईँहरूले यसै गरी फर्स्ट नेम अनि लास्ट नेम र फर्स्ट नेम भर्दै जानु होला। त्यसपछि तपाईँ आफ्नो आमाको नाम लेख्नु होला, त्यसपछि नेक्स्ट गर्नु होला। त्यसपछि तपाईँ यदि तपाईँको नेपालको परिचय पत्रको नम्बर छ भने लेख्नु होला, छैन भने पर्दैन। त्यसपछि आफ्नो नागरिकता नम्बर लेख्नुहोस्, विक्रम सम्बत, तपाईँले के अरे कति सालमा जारी भएको हो त्यो डेट लेख्नु पर्यो, 2070। बाह्रको महिना 23 गते त्यसपछि आफ्नो जिल्ला लेख्नु होला, त्यसपछि अर्को नेक्स्ट गर्नु होला, त्यसपछि एप्लिकेसन कन्ट्याक्ट आवेदक यहाँ चाहिँ तपाईँको मोबाइल नम्बर लेख्नु होला, नेपालको मोबाइल नम्बर +977 गरेर लेख्नु होला। त्यसपछि आफ्नो इमेल लेख्नु होला, इमेल लेखिसकेपछि तपाईँले आफ्नो मेन एड्रेस, हाउस नम्बर, तपाईँको नेपालको घर नम्बर, घरको नम्बर लेख्न सक्नुहुन्छ, यदि छैन भने पर्दैन। अर्को रहेको छ मेन एड्रेस, स्ट्रिट, भिलेज, तपाईँको गाउँको नाम के हो त्यो लेख्न सक्नुहुन्छ, अनि तपाईँको वार्ड नम्बर कति हो, वार्ड नम्बर यसमा चाहिँ लेख्नु होला, मेन एड्रेस वार्ड भनेको छ यसमा वार्ड नम्बर लेख्नु होला। त्यसपछि अर्कोमा जानु होला पूर्वी, तपाईँको प्रदेश कति नम्बर प्रदेश हो त्यसमा प्रदेश लेख्नु होला, त्यसपछि जिल्ला लेख्नु होला, त्यसपछि आफ्नो नगरपालिका, नगरपालिका गाउँ, गाउँपालिका भने गाउँपालिका लेख्नु होला। यदि जरुरी परेमा सम्पर्क गर्ने नम्बर विवरण चाहिँ दिनु होला आफ्नो इमर्जेन्सी, नेपालमा कसै केही इमर्जेन्सी तपाईँलाई यहाँ पऱ्यो भने नेपालमा कन्ट्याक्ट गर्नु नम्बर दिनु होला, यहाँ सुरुमा लास्ट नेम लेख्नु होला, त्यसपछि फर्स्ट नेम लेख्नु होला, त्यसपछि गाउँ लेख्नु होला, गाउँको नाम, वार्ड नम्बर लेख्नु होला, जिल्ला, तपाईँको नगरपालिकाको नाम लेख्नु होला, र मोबाइल नम्बर लेख्नु होला आफ्नो यहाँको, तपाईँको लागि कन्ट्याक्ट गर्ने मोबाइल नम्बर, त्यसपछि इमेल, क्रमशः इमेल लेख्नु होला, मैले यो हजुरलाई बुझाउनको लागि मात्र लेखेको, तपाईँले आफ्नो यो यसैमा चाहिँ आफ्नो सबै सम्पूर्ण विवरण यसरी नै भर्नु भर्दै जानु होला, र तपाईँले फर्म गर्न सक्नुहुन्छ, त्यसपछि नेक्स्ट गर्नु होला। अब यहाँ नेक्स्ट गर्दाखेरि यदि केही मिलेको छैन भने तपाईँले माथि पुनः हेर्न सक्नुहुन्छ कहाँ के मिलेको छैन, त्यसपछि पुनः अर्कोमा चाहिँ क्लिक गर्दै अर्कोमा के मिलेको छैन हेर्ने, त्यसपछि कहाँ मिलेको छैन त्यहाँ चाहिँ रातो देखाउँछ र त्यसलाई पुनः फेरि भर्नु होला। अन्तिम हालको राजधानी सम्बन्धी जानकारी भनेको चाहिँ यहाँ चाहिँ भर्नु होला। तपाईँको पासपोर्ट के अरे बनाएको मिति यहाँ लेख्नु होला, तपाईँको पासपोर्ट बनाएको डेट लेख्नु होला, त्यसपछि जिल्ला लेख्नु होला कुन जिल्ला बनाउनु भएको, त्यसपछि तपाईँको पासपोर्ट नम्बर, लेटेस्ट पासपोर्ट ट्राभल डकुमेन्ट नम्बर, तपाईँको पासपोर्ट नम्बर लेख्नु होला यसमा, र यदि गरेपछि नेक्स्ट गर्नु होला पुनः, यदि यदि कोही मिलेन भने यस्तो रातो देखाउँछ अनि पुनः तपाईँले हेर्नु होला कहाँ मिलेको छैन, र अन्तिम हालको राजधानीमा यहाँ तपाईँको पासपोर्ट
बनाएको डेट मिलेको रहेनछ कहिले बनाउनु भएको थियो त्यो डेट लेख्नु होला त्यसपछि कर्मशः यसो भर्दै जानु होला त्यो मन्दिरतिर आइसकेका छौँ न्यास गर्नु होला यहाँ चाहिँ तपाईँको यो मैले चाहिँ यहाँ ग्लोभ लिएको छु तपाईँको मैले बनाएको पासपोर्टको डेट र पुनः फेरि तपाईँको कहिले पासपोर्टको डेट बनाउनु भएको हो त्यो लेख्नु होला 2014 पाँचको महिना 27 गते ल यसलाई न्यास गर्नु होला र 3 नम्बरसम्म हामी भरिसकेका छौँ त्यसपछि यहाँ तपाईँहरूले चाहिँ आफ्नो नागरिकताको अगाडिको भाग यहाँ माथि सिटिजनसिप सर्टिफिकेट फन्डमा अगाडिको नागरिकताको अगाडि भाग यहाँ लेख्नु यहाँ चाहिँ क्लिक गर पहिले तपाईँले आफ्नो मोबाइलमा फोटो खिचेर राख्नु होला नागरिकताको अगाडिको भाग त्यहाँ के अरे त्यसपछि यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको उसमा जान्छ फोटोमा त्यहाँबाट चुज गर्नु होला अगाडिको भाग मैले इक्जाम्पल यहाँ देखाएको है तपाईँहरूलाई मैले चाहिँ अब त्यसपछि यो ठुलो भयो यो साइज त्यो मैले अर्को इक्जाम्पल हाल्न लगाएको थिएँ त्यसपछि यहाँ तपाईँको नागरिकताको पछाडिको भाग हाल्नु होला सिटिजनसिप ब्याग भनेको छ त्यसपछि अन्तिममा तपाईँको पासपोर्टको यहाँ पासपोर्टको अगाडिको भाग र पछाडिको भाग दिएको हुन्छ यहाँ पासपोर्ट ब्याग भनेको छ पासपोर्टको पछाडिको फोटो खिचेर राख्नु होला त्यसपछि फेरि अनि यहाँ पासपोर्टको फन्ड भनेको छ पासपोर्टको अगाडिको फोटो खिचेर राख्नु होला त्यसपछि नेक्स्ट गर्नु होला यति नेक्स्ट गरिसकेपछि अनि पूर्ण त्यही अनुसार कन्टिन्यू गर्दै जानु होला त्यहाँ सिम्बल नम्बरहरू आउँछ त्यो भर्नु होला र त्यति भरिसकेपछि अनि त्यसपछि बारकोड सहितको नम्बर आउँछ त्यो चाहिँ स्क्रिनसट गर्नु स्टोर गरेर स्क्रिनसट गर्नु होला र डाउनलोड पिडिएफ डाउनलोड गर्नु होला त्यही स्क्रिनसट गरेको गरे पनि हुन्छ पिडिएफ डाउनलोड गरेर गरे पनि हुन्छ तपाईँले नभए यो स्क्रिनसट गरेर तपाईँ के अरे डाइरेक्ट हाम्रो एमबिसी अफ नेपाल मलेसिया जान सक्नुहुन्छ एमबिसीमा गएर तपाईँ सम्पर्क गर्नु होला र यदि भिडियो यो मेरो भिडियो यदि तपाईँहरूलाई मन परेमा यसरी नै हाम्रो अनलाइन फर्म यसरी नै भर्ने हो यदि मेरो यो भिडियो तपाईँहरूलाई मन परेमा सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला ओके धन्यवाद थ्याङ्क यू